दर्शक निषेधाज्ञा को पालन गरौं घर भित्रै सुरक्षित बसौं भनेर यतिखेर हामी प्राइम टाइम्स टेलिभिजनबाट हरेक दिन हरेक समय हामी यहाँहरुलाई कोरोना भाइरस अथवा कोभिड 19 ले कुन ठाउँमा कति क्षति पुर्याएको छ त्यसैगरी कुन प्रदेशमा कति जना संक्रमित थपिएका छन् त्यसैगरी चाहिँ मृतकको संख्या के छ र विभिन्न अस्पतालहरुले चाहिँ कस्तो खालको भूमिका निर्वाह गरेका छन् अथवा निभाएका छन् प्रदेश सरकार स्थानीय सरकार र विभिन्न निकायहरू के गरिरहेका छन् यतिखेर पछिल्लो समय निकै नै कोरोना भाइरस संक्रमितको संख्या दिनानुदिन बढिरहँदा मृतकको संख्या बढिरहँदा अलिकति चाहिँ केन्द्र सरकार त्यसैगरी प्रदेश सरकारको ध्यान नपुगेको हो कि जनताको जति पनि छिटोभन्दा छिटो पिसिआर परीक्षण स्वाब सङ्कलन लगायतका चाहिँ प्लाज्मा थेरापीबाट उपचार गर्नुपर्ने लगायतका यथावत कुराहरूमा चाहिँ सरकार पछि परेको हो कि अथवा सरकारको चाहिँ योजना अलिकति ढिलो भएको हो कि यतिखेर जनता त्रसित अवस्थामा छन् आकुल व्याकुल छन् नेपाली जनताहरू कोरोना भाइरसबाट एकदमै डराएर जनताहरू यतिखेर आफ्नै घरभित्र रहेका छन् अथवा चाहिँ विभिन्न खालका सुरक्षा सम्बन्धी अथवा मास्कहरू सेनिटाइजरहरू पनि चाहिँ बजारमा नपाएको भन्ने जनगुनासोहरू पनि आएका छन् यतिखेर हामी प्रदेश नम्बर एकका कुरा गर्छौँ दुईका कुरा गर्छौँ तिन चार त्यसै गरी हामी सातसम्मको कुराकानी गर्छौँ हाम्रा विभिन्न प्रदेशमा विभिन्न जिल्लाहरूमा रहेका हाम्रा संवाददाता त्यसै गरी विभिन्न जिल्लामा रहेका विभिन्न स्वास्थ्य कर्मी त्यसै गरी चाहिँ विभिन्न चाहिँ सांसद त्यसै गरी विभिन्न प्रमुख जिल्ला अधिकारीसँग हामी कुराकानी गर्छौँ यतिखेर हामी प्रदेश नम्बर एकका हाम्रा संवाददाता विकल रेग्मी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ विकलजी के छ यतिखेर प्रदेश एकको अवस्था प्रदेश नम्बर एकमा हेऱ्यो भने कोरोना संक्रमितको दर दैनिक रूपमा बढिरहेको छ भने पिसिआर परीक्षण बाबतले बढाइरहेको अवस्था छ र प्रदेश एकमा हेऱ्यो भने अहिलेसम्म कोरोना संक्रमितको संख्या 2599 पुगिसकेको अवस्था छ प्रकाशजी के छ यतिखेर प्रदेश नम्बर एकमा चाहिँ विभिन्न अस्पतालहरूले प्लाज्मा थेरापीबाट पनि चाहिँ कोरोना संक्रमितको चाहिँ उपचार गराइरहेको छ भन्ने समाचार हामीले प्राप्त गरेका छौँ के हो यो सत्य हो अथवा चाहिँ के हो पछि पनि विधिको एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान जो चाहिँ प्रदेश एकमा नभएर नेपालमै परिसकेको छ त्यसमा चाहिँ अहिले प्लाज्मा थेरापी मार्फत उपचार गराउन सुरु गरिएको छ र कोरोना भाइरस संक्रमण समुदाय स्तरमै फैलिसकेको अवस्थामा चाहिँ यसको न्यूनीकरण गर्ने अनेक उपाय अवलम्बन गर्न थाले सरे सरकारले धरना विधिको स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित देशका अन्य अस्पतालबाट चाहिँ प्लाज्मा थेरापीबाट चाहिँ कोरोना संक्रमितलाई उपचार गर्न सुरु गरेको थियो र सोही अनुसार चाहिँ विधिको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ आजसम्म दुईजनाको कोरोना प्लाज्मा थेरापी मार्फत चाहिँ उपचार गरिरहेको अवस्था छ र धरानी स्थित विधिको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको कोभिड 19 अस्पतालमा प्रदेश एकबाट मात्र होइन अन्य प्रदेशबाट पनि यो उपचार गर्न आउने गरेको छन् र कोरोना संक्रमित जति आएका छन् उनीहरूलाई चाहिँ अब आवश्यक परिमाणमा प्लाज्मा थेरापीबाट उपचार गर्ने हामीलाई चाहिँ एसोसिएट प्रोफेसर फार्मोलोजी विभागको जो हुनुहुन्छ डाक्टर दिव्यराज मिश्रले हामीलाई जानकारी दिनुभएको छ र उहाँले चाहिँ के भन्नुभएको छ भने विभिन्न भयो 1 गतेदेखि मोरङमा एक युवकले बी पोजिटिभ रगत दिएर एक बिरामीमा चाहिँ प्लाज्मा थेरापी मार्फत उपचार गरे पछाडि उनी निको भएको थियो त्यस्तै भयो 5 गते कोभिड अस्पतालमा आइसियुमा रहेका धरान 15 68 वर्षीय वृद्धलाई त्यसो प्लाज्मा थेरापीबाट उपचार गरिएको थियो तर त्यो सफल हुन सकेन अनुसन्धानको यो प्लाज्मा थेरापी अनुसन्धानको उपचार पद्धति भएकोले अहिले अनुसन्धानकै क्रममा रहेकोले कहिलाई राम्रो भएको छ कतिलाई नराम्रो भएको छ काहीँ सफल भएको छ भने काहीँ असफल भएको पनि जानकारी प्राप्त भएको छ र विधिको एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ कोरोना जितेका बिरामीहरूलाई रक्तदान गर्न आग्रह गरेको छ प्रकाशजी भनेपछि प्लाज्मा थेरापी चाहिँ एकदम प्रभावकारी छ भनेर तपाईँले चाहिँ विभिन्न संक्रमित व्यक्तिहरू अथवा चाहिँ विभिन्न स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरूसँग अथवा चाहिँ तपाईँले सल्लाह सुझाव प्रतिक्रिया लिनुभएको हो कतिपय प्लाज्मा थेरापी हामीले विज्ञहरूसँग गफ गर्दाखेरि हामीले विज्ञसँग यस बारेमा जानकारी लिँदाखेरि धरान स्थित विज्ञ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेका विज्ञहरूसित जानकारी लिँदाखेरि उहाँहरूले चाहिँ यो कतिपय सफल पनि भएको र असफल पनि भएको तर प्रभावकारी चाहिँ रहेको उहाँहरूले जानकारी गराउनु भएको छ यतिखेर के छ प्रदेश नम्बर एकको विभिन्न सहरहरूमा निषेधाज्ञा लकडाउन त्यसै गरी त्यहाँको जनजीवन कस्तो छ स्थानीय जनताहरूको यो विषयमा पनि हामीलाई जानकारी दिनुहोस् न प्रकाशजी प्रदेश नम्बर एकको 14 जिल्लामा मध्ये अहिले विशेष गरी सुनसरी मोरङ झापामा चाहिँ विशेष लकडाउन र निषेधाज्ञालाई प्राथमिकतामा राखेर कडाई गरिएको छ र सुनसरी प्रशासनले भर्खरै मात्र पनि आजसम्म जुन निषेधाज्ञा जारी गरेको छ त्यसलाई बढाउने निर्णय गरेर अहिले भर्खरै मात्र 14 गतिसम्म निषेधाज्ञालाई लकडाउनले निर्णय गरेको छ भने मोरङमा पनि निषेधाज्ञा जारी रहेको छ र म एउटा जानकारी गराउन चाहन्छु हाम्रो आम दर्शकहरूलाई
मोरङको बुढीनगर गाउँपालिका जो चाहिँ विराटनगरसँग जोडिएको पनि छ, विराटनगरको सीमा क्षेत्रसँग जोडिएको छ, जहाँ संक्रमित बढी छ, त्यहाँ चाहिँ कोरोना परीक्षणको नाममा व्यापक अनियमितता भएको पनि सार्वजनिक भएको छ। प्रकाशजी, गाउँपालिकाले कोरोना परीक्षणकोमा चाहिँ सर्वसाधारणलाई प्राथमिकतामा नराखे रकम असुलेर उद्योगको उद्योगहरूलाई पिसिआर परीक्षण गर्ने चाहिँ परिपाटी चलाइरहेको भनेर चाहिँ यो सार्वजनिक भएको छ। यो दुःखद कुरा भनेर चाहिँ त्यहाँका स्थानीय वासीहरूले भनिरहेका छन्। उद्योगहरूले निजी खर्चमा मध्य तथा कर्मचारीहरूको पिसिआर परीक्षण गर्नुपर्ने नेपाल सरकारले गरेको थियो, तर त्यही निर्णयलाई आधार बाँडेर चाहिँ बुढीगङ्गा गाउँपालिकाले उद्योगहरूलाई चाहिँ चिठी पठाएर रकम उसिलेको चाहिँ देखिएको छ। प्रकाशजी, बेखलजी, जस्तै त्यहाँ संक्रमित व्यक्तिहरूलाई सरकारले तोकेको क्वारेन्टिन अथवा आइसोलेसनमा राखेका छन् अथवा चाहिँ होम क्वारेन्टिनमा पनि बस्नको लागि आग्रह अनुरोध गरेको छ अथवा के छ? अहिले होम क्वारेन्टिन सबैलाई चाहिँ आइसोलेसनमा राख्ने सम्भावना कम छ। प्रदेश सरकारले तयार गरेको आइसोलेसन जम्मा 12 स्थानमा चाहिँ 63 थप भएको छ नयाँ भने, आजसम्म जम्मा बेड संख्या 1092 मात्र आइसोलेसन बेड संख्या रहेको छ। आइसियुको हेर्ने भने 4 स्थानमा 44 मात्र रहेको छ। यो तथ्याङ्क हेर्ने भए पनि यो पर्याप्त मात्रामा रहेको छैन। यो पर्याप्त नहुँदाखेरि सबैलाई चाहिँ आइसोलेसनमा राख्न सम्भव नभएकोले कोरोना संक्रमित बिरामीहरू अहिले घरमै बस्नुपर्ने बाध्यता रहेको छ। जति पनि होम क्वारेन्टिनमा रहेका छन् त्यसो भए त झन् कोरोना भाइरस संक्रमण चाहिँ अन्य स्वस्थ व्यक्तिहरूमा पनि सर्ने सम्भावना, त्यसै गरी जनसङ्क्रमितको संख्या चाहिँ बढ्ने सम्भावना हुन्छ। किन भन्दाखेरि मोरङ त्यसै गरी सुनसरी झापा भनेको चाहिँ तराई क्षेत्र, कतिपयको चाहिँ घरमा कोठा कोठा होला तर कतिपय परिवार चाहिँ एउटै कोठामा अथवा चाहिँ एउटा सानो झुपडीमा बस्ने गरेका छन्। यसो गरिरहँदाखेरि त्यहाँको स्थानीय सरकार प्रदेश सरकार किन चाहिँ यो विषयमा सोच्दैनन्? विकलजी, प्रदेश सरकारले कोरोना परीक्षणको दायरा बढाउने भनिरहेको छ। कोरोना परीक्षणको दायरा बढाउने भने तापनि अहिलेसम्म 76,351 जनाको चाहिँ कोरोना परीक्षण गरिएको छ, जसमध्ये पोजिटिभ देखेको 2599 र नेगेटिभ देखिएको 73,762 रहेको छ। र यी मानिसहरू जो सङ्क्रमित देखिएका छन् र उनीहरूको कन्ट्याक्ट ट्रेसिङमा आएका मानिसहरूलाई पनि सुरक्षित स्थानमा राखेर प्रदेश सरकार चुकेको छ। प्रदेश सरकारले चाहिँ कोरोना सङ्क्रमितहरूलाई अस्पतालमा र आइसोलेसनमा राख्नुको साथै तपाईँहरू घरमै बस्नुहोस् सकेसम्म भन्नेसम्म भन्न थालिसकेको अवस्था छ। यसको मतलब सरकारले आफ्नो सक्षमता प्रस्तुत गर्न सकिरहेको छैन। सरकारले चाहिँ तयारी हामी गर्दैछौँ मात्र भने, तर तयारी नभइकन चाहिँ आम सब कोरोना सङ्क्रमितहरू चाहिँ घरमै बस्नुपर्ने बाध्यता छ। र घरमा बस्दाखेरि पनि सहज रूपमा बस्न पाएका छैनन्। घरमा एक त सानो घर पनि छ, त्यसै गरी समुदायबाट पनि सुरक्षित हुनुपर्ने, समुदायले पनि जस लगाउने खालले बाध्यताबाट चाहिँ उनीहरू गुज्रिरहेका छन्, उनीहरू समस्यामा रहेका छन्। उनीहरूले सार्वजनिक रूपमै भन्न थालेका छन् कि हामीलाई चाहिँ होम आइसोलेसनमा बस्दाखेरि समस्या भयो, सरकारले चाहिँ हामीलाई आइसोलेसनमा बस्ने व्यवस्था मिलाउनु पर्यो भनेर उनीहरूले माग पनि गर्न थालिसकेको अवस्था छ। प्रकाशजी, हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर एक सुनसरीबाट हाम्रा प्राइम संवाददाता बेकल रेग्मी। पछिल्लो समय प्रदेश नम्बर एक मोरङमा जुन चाहिँ पिसिआर मेसिनको खरिदमा चाहिँ त्यहाँको स्थानीय सरकार अथवा गाउँपालिका वडाले अनियमितता गरेको अथवा भनौँ स्वराचारको हिसाबमा भ्रष्टाचार गरेको समाचारहरू पनि बाहिर आएको र तथ्यहरू पनि बाहिर आएको सम्बन्धी हामीलाई जानकारी दिनुभएको छ प्रदेश नम्बर एकबाट। दर्शक यहाँहरूलाई हामी जानकारी गराउँछौँ, विभिन्न सरकारी निकाय अथवा स्थानीय सरकार, प्रदेश सरकार र विभिन्न स्वास्थ्यसँग सम्बन्धित अथवा कोरोना भाइरस न्यूनीकरण गर्नका लागि विभिन्न निकायहरू रहेका छन्। यतिखेर कतिपयको चाहिँ कमाई खाने भाँडो समेत बनेका छन् कोरोना भाइरसको शब्दलाई प्रयोगमा ल्याउने अनि चाहिँ विभिन्न माध्यमबाट, विभिन्न सरकारी माध्यमबाट, विभिन्न एनजिओ आइएनजिओ अथवा चाहिँ गैर सरकारी त्यसै गरी चाहिँ विभिन्न सङ्घ संस्थाबाट लिएर चाहिँ कमाई खाने भाँडो पनि यतिखेर बनेको छ कोरोना भाइरसले। यसरी लिएका छन् कि जनताको जीवधनको भन्दा पनि आफ्नो थैलो कसरी बलियो बनाउने अथवा आफू कसरी करोडपति हुने, आफू कसरी लखपति हुने, आफ्नो भावी पुस्तालाई कसरी सम्पत्ति जोगाउने भन्नेतर्फ पनि सबै सरकारवाला निकाय तहका जन प्रदेश सरकार केन्द्र सरकार नहोला तर एका दुई स्थानीय सरकार, प्रदेश सरकार र विभिन्न कोरोना भाइरस न्यूनीकरण गर्नको लागि परेका व्यक्तित्वहरू अथवा चाहिँ व्यक्तिहरू यतिखेर भ्रष्टाचार गर्नको लागि र चाहिँ कोरोना भाइरस कोषमा जम्मा भएका रकम र विभिन्न सङ्घ संस्थाले दिएका रकमहरू हिनामिना गर्नको लागि पनि पछि पर्दैनन्। यो एकदमै दुःखको कुरा हो, किन भन्दाखेरि यतिखेर देश रोइरहेको बेला, जनता रोइरहेको बेला यस्तो गर्नु भनेको एउटा जुनी जुनीसम्मको लागि पनि एउटा चाहिँ
पाप को भारी बोकेश्वर हो दर्शक। यतिखेर हामी प्रदेश नम्बर दुई तर्फ लाग्छौं। प्रदेश नम्बर दुई मा पनि दिन प्रतिदिन कोरोना भाइरस संक्रमित को संख्या त्यसै गरी मृतक को संख्या बढिरहेका छन्। यतिखेर हामी रौतहट तर्फ लाग्छौं। रौतहट का हाम्रा संवाददाता सन्तोष काफले टेलिफोन लाइन में जोडिसक्नु भएको छ। सन्तोष जी हजुर, प्रकाश के छ यतिखेर पछिल्लो समय रौतहट को अवस्था? रौतहट को पछिल्लो अवस्था जुन स्थानीय सरकारले निषेधाज्ञा गरेको थियो सात दिन अगाडि, पुनः सात दिन को लागि थप गरिएको छ। जिल्लामा कोरोना भाइरस को एकदम समुदाय स्तरमै पसिसकेको अवस्था भएको कारणले गर्दाखेरि त्यस कुरालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले जुन निषेधाज्ञालाई थप गरेको छ र रौतहट जिल्लामा मृत्यु हुनेको संख्या दुईजना रहेका छन् भनेदेखि यस जिल्लामा 249 जना पछिल्लो समयमा कोरोनाका बिरामीहरू थप रहेको अवस्था प्रकाशित। पछिल्लो समय विभिन्न प्रदेश, विभिन्न गाउँपालिका, विभिन्न नगरपालिका अथवा चाहिँ विभिन्न सरकार, स्थानीय सरकारबाट कोरोना भाइरसको नाममा लुट मच्चाएको समाचार बाहिर आएका छन्। के छ प्रदेश नम्बर दुई अथवा रौतहट भित्र कस्तो छ? पक्कै पनि कोरोना भाइरसको यस बेलामा कसैले यो महामारीको समयमा पनि एउटा कमाई धन्दा गरेका छन्। अब बजारमा जुन सामग्रीहरू, उपभोग्य सामग्रीहरूको मूल्यमा एकदम आकाशिएको छ भनेदेखि जुन अब गरी खाने वर्गहरूको लागि यसले समस्या सिर्जना गरेको छ। उनीहरू अब रोजीरोटी बन्द भएको छ, काम गर्न पाउँदैनन्, बजारको भाउ एकदमै आकाशिएको छ। त्यहाँमाथि अब तरकारीहरू पनि एकदम डबल टेबर मूल्यमा शुद्ध मान्छेहरूले तिरेर किन्न बाध्य रहेका छन् र जुन कालो बजारी गर्नेहरूको विरुद्ध पनि स्थानीय प्रशासनले अपरेसन चलाउने र उ गर्ने भए भनिएको भए तापनि भित्रभित्री ग्रामीण भेगहरूका पसलहरूमा भने त्यसको प्रभाव शून्य नै देखिन्छ प्रकाशजी। भनेपछि यस्तो खालका कालो बजारी रोक्नको लागि अथवा तपाईँको रौतहटमा चाहिँ त्यहाँको प्रशासन, स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकार र विभिन्न निकायहरू किन लागि पर्दैन जस्तो लाग्छ यहाँलाई? लागि उनीहरूले पर्ने भनिए तापनि जुन सम्बन्धित निकायहरू छन् जुन स्थानीय तहहरूमा, प्रत्येक स्थानीय तहहरूमा तिनीहरूको पहुँच पुग्न सक्नु पर्थ्यो, त्यो पुग्न सकेको छैन। उनीहरूले खालि हाइवे केन्द्रित, राजमार्ग केन्द्रित अवलोकन र अनुगमनले मात्रै त्यो पर्याप्त हुँदैन भन्ने धारणा रहेको छ। उनीहरूको अनुगमन कि राजमार्ग केन्द्रित जुन पसलहरू रहेका छन् त्यहाँ मात्र भयो, ग्रामीण भेगमा भित्रसम्म अनुगमन हुन सकेन। त्यसको कारणले थप पीडामा परेका हुन्, त्यसको चपेटामा परेका हुन् उपभोक्ता। के छ रौतहटको विभिन्न नाकाहरूको अवस्था कस्तो छ? कडाई गरिएको छ अथवा चाहिँ खुल्ला छ? त्यसै गरी छिमेकी देश भारतसँगको नाकाको अवस्था कस्तो छ यतिखेर? पक्कै पनि जुन नाका रहेको थियो रौतहटको नाकाहरू चाहिँ स्थानीय प्रशासनले पूर्ण रूपमा सिल गरेको छ, बन्द गरेको छ। त्यही पनि अवैध नाकाहरू जहाँ खुल्ला सिमाना रहेको कारणले गर्दाखेरि लुकी छुपी खेत बारीबाट पनि मानिसहरू भागेर आवत जावत गर्ने र सामानहरू ओसार पसार गर्ने गरेको पाइरहेको छ। त्यसतर्फ चाहिँ स्थानीय प्रशासनले अलि ध्यान पुर्याउन सकेको छैन। के छ यतिखेर परीक्षणको अवस्था? पिसिआर परीक्षण, त्यसै गरी स्वाब सङ्कलनदेखि लिएर विभिन्न जनतालाई सुरक्षित रहन अथवा चाहिँ सुरक्षित चाहिँ बस्नको लागि त्यहाँको प्रशासन, स्थानीय सरकारले सूचना कसरी प्रवाह गरिरहेका छन् यतिखेर रौतहटमा? पक्कै पनि सूचना एकदम सजग रहन, सचेत रहनु र घरभन्दा बाहिर ननिस्किनु, सकेसम्म आवश्यक कामभन्दा बाहिर ननिस्किनु, निस्कनै परे पनि एकदम आफ्नो सुरक्षा सतर्कता अपनाएर मात्र निस्कनु भन्ने किसिमले सूचनाहरू जारी गरिरहेको छ स्थानीय प्रशासनले। यद्यपि रौतहट जिल्ला चाहिँ सङ्क्रमणको उच्च जोखिममा रहेको जिल्ला र दुई नम्बर प्रदेशकै अलिकति जोखिममा रहेको जिल्ला रहेको हुँदाखेरि यहाँ चाहिँ एक घर एक पिसिआर गराउनु पर्नेछ भन्ने यहाँ स्थानीय बुद्धिजीवीहरूको माग रहेको छ र कोरोना सङ्क्रमितहरूको र परीक्षण पनि यो जिल्लामा अत्याधिक मानिसहरूको चाप रहेको छ परीक्षण गर्नुपर्ने। त्यस अवस्थामा रौतहट जिल्लामा एउटा पिसिआर ल्याबको स्थापना नहुनु एउटा दुःखको कुरो छ र रौतहट जिल्लामै एउटा पिसिआर मिसिनको चाहिँ स्थापना भइदिएदेखि यसबाट हामीलाई फाइदा पुग्ने थियो भन्ने एउटा सम्पूर्ण स्थानीय बुद्धिजीवीहरूले यो कुराहरू माग गरिरहेका छन् र रौतहटको पिसिआर जुन यहाँबाट स्वाब सङ्कलनहरू गरिन्थ्यो त्यो हेटौडाले उहाँको एकदम चाप धेरै हुने, उसले नहेर्ने, वीरगन्जले नभ्याउने र काठमाडौँमा धेरै टाइम लाग्ने भएको हुँदाखेरि हामी यहाँ रौतहटवासीहरू अलिकति त्यो समस्याबाट गुज्रिरहेका छौँ प्रकाश। हस्, जानकारीको लागि यहाँलाई धन्यवाद।
वहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर दुई रौतहटबाट हाम्रो प्राइम संवाददाता सन्तोष काबले। पछिल्लो समय रौतहटमा जुन चाहिँ मृतकको संख्या त्यसै गरी त्यहाँका चाहिँ प्रशासन त्यसै गरी स्थानीय चाहिँ सरकारले जुन हाइवे अथवा चाहिँ मेन नाकाहरूमा मात्रै ध्यान पुगेको, भित्रभित्र बस्तीहरू गाउँहरूमा चाहिँ अलिकति ध्यान नपुगेको अथवा चाहिँ त्यहाँ चाहिँ प्रशासन नपुगेको, स्थानीय सरकारको तदारुकता नदेखिएको, एकदमै खुल्ला रूपमा चाहिँ जुन कोरोना भाइरसबाट बस्नको लागि जति पनि मापदण्डहरू पुरा गर्नुपर्ने हो त्यो मापदण्ड पुरा नगरेको र एकदमै खुल्लाम खुल्ला रूपमा त्यहाँका स्थानीय जनताहरू हिँडिरहेका लगायतका विषयमा हामीलाई रौतहटबाट हाम्रा संवाददाता सन्तोष काफ्लेले हामीलाई जानकारी दिनुभएको छ। दर्शक यहाँहरूलाई हामीले जानकारी दिँदै आइरहेका छौँ, पछिल्लो समय विश्वभरि नै भनौँ अथवा हाम्रो नेपालमा पनि मृतकको संख्या बढिरहेका छन्, त्यसै गरी चाहिँ भाइरस जति पनि सङ्क्रमित व्यक्तिहरूको पनि दिन प्रतिदिन संख्या बढिरहँदाखेरि यो चाहिँ एक त सरकारलाई दोष दिन्छौँ हामी र हामी आफै पनि दोषी छौँ र हामी आफै पनि यो कोरोना भाइरस सङ्क्रमणबाट बच्नको लागि हामी आफै पनि सजग नभएको कतिपय ठाउँमा हामी देख्छौँ। खुल्लम खुल्ला रूपमा अथवा हामी बाटोघाटोमा देख्न सक्छौँ सानो बच्चालाई पनि हातमा लिएर हामी बिना मास्क हिँडाइरहेको अथवा डोर्याइरहेको हामी देख्छौँ र यसो नगर्नको लागि हामी अनुरोध गर्छौँ। किन भन्दाखेरि चाहिँ तपाईँ एकजनाले गर्दाखेरि चाहिँ अन्य व्यक्तिहरूलाई, तपाईँको परिवारलाई, तपाईँको समाजलाई, तपाईँको देशलाई, तपाईँको टोललाई नै असर पुग्छ। त्यसैले तपाईँले कृपया मास्कको प्रयोगको, सेनिटाइजरको प्रयोगको, विशेष गरी सामाजिक दूरी र तपाईँले नियमित रूपमा सरसफाइ गर्नुहोला भन्दै हामी विभिन्न हाम्रा प्रदेशका संवाददाताहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ र विभिन्न प्रदेशमा यतिखेर धेरै समाचारहरू बाहिर आएका छन्, यतिखेर कमाइ खाने भाँडो बनेको छ। कतिपय प्रदेश, कतिपय स्थानीय चाहिँ सरकारहरूलाई, कतिपय विभिन्न चाहिँ कोरोना भाइरससँग सम्बन्धित निकायहरूलाई यतिखेर कमाइ खाने भाँडो अथवा आफ्नो परिवारको लागि चाहिँ करोडौँ कुम्ल्याउने यतिखेर एउटा भाँडो बनेको छ कोरोना भाइरस। यसो नगर्नको लागि हामी अनुरोध गर्छौँ, किन भन्दाखेरि चाहिँ देश र जनताभन्दा ठुलो तपाईँले पैसा होइन, जनता र देश बच्यो भने पैसा भनेको कुरा भोलिको दिनमा हामी कमाउला भन्दै यतिखेर हामी पर्सातर्फ लाग्छौँ। पर्साबाट हाम्रा संवाददाता आरोहण शाह प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। आरोहणजी, प्रकाशजी, के छ पछिल्लो समय चाहिँ पर्साको अवस्था कस्तो छ? मृतकको संख्या बढ्यो अथवा कोरोना भाइरस संक्रमितको संख्या कस्तो छ, के छ? प्रकाशजी, मृतकको पनि संख्या बढ्यो र कोरोना संक्रमितको पनि बढिया छ। जुन हिजो राति एकजना फेरि जुन कोभिड अस्पतालमा मृत्यु भएका छन् र त्यस्तै आज जुन बिहानै फेरि पर्साबाट रौतहटमा एउटा ठुलै सङ्ख्यामा सङ्क्रमण पुष्टि भएको छ। 156 जनाको पर्साबाट रौतहट गरी 3 जिल्ला मिलेर 156 जनाको कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। प्रकाशजी, के छ यतिखेर विभिन्न नाकाहरूको अवस्था के छ? त्यहाँको स्थानीय सरकार त्यसै गरी प्रदेश सरकारको भूमिका कस्तो छ अहिले? त्यहाँको जनताको दैनिकी कस्तो छ अहिले? जुन सङ्क्रमितहरू अब जुन जति आज 6000 सङ्क्रमितहरू सबै स्थानीय तहमै के रहेका छन् र वीरगञ्ज पछिल्लो वीरगञ्ज सङ्क्रमित फेला गरेको, उनीहरूको कन्ट्याक्ट ट्रेसिङमा अब गाउँतिर पनि सङ्क्रमण फेला भएर जति सङ्क्रमण फैलिरहेको छ, जसरी पहिला स्कुलमै क्वारेन्टाइन बनाएको थियो त्यस्तै अब फेरि आइसोलेसन, अब क्वारेन्टाइनलाई आइसोलेसन कन्भर्ट गरेर अहिले गाउँपालिकामा त्यस्तै स्कुलमै बस्न अब आइसोलेसन बनाएर बसिरहेका छन् प्रकाशजी। तर यो जुन सङ्क्रमणहरू जति छिटो अस्पताल आइसोलेसन नगर्दा सङ्क्रमण दिनहुँ फैलिने शङ्का भइरहेछ। त्यसै हिजो जुन भद्रमाईमा पनि एउटा सङ्क्रमितहरू बाहिर निस्केपछि त्यहाँका स्थानीय विरोध पनि जनाएका थिए, यो छिटो गाउँपालिका नै निषेधाज्ञा लगाउनु भयो र त्यही निषेधाज्ञामा अहिले थुरी गाउँपालिका पनि आफ्नो आफ्नो वार्डहरू, विभिन्न वार्ड हिजोदेखि आफ्नो आफ्नो वार्ड निषेधाज्ञा पनि लगाइरहेका छन् र एक वार्डबाट अर्को वार्ड पनि नजाने गाउँपालिकामा निषेध पनि लगाइरह, आज त्यो फाइनल लगाएर सडक जाम पनि गरिरहेका छन् प्रकाशजी। निषेधाज्ञाको कतिको पालना गर्छन् त्यहाँ पर्साको विभिन्न चाहिँ गाउँका जनताहरूले अथवा त्यहाँका स्थानीयहरूले? निषेधाज्ञा खासमा वीरगञ्ज नै प्रभावित बनेको छ, तर जुन ग्रामीण क्षेत्रमा छ त्यतिको प्रभावित देखिएन, किनभने हामी जुन हिँड्दै जाँदा ग्रामीण क्षेत्रमा पनि जुन सामान्य स्थितिमा आफ्नै दैनिक जीवन गरिरहेका छन्, कसैले खेतमा काम गरिरहेका छन् बिना मास्क काम गरिरहेका छन्,
कसैले बाटोमै हिँडिरहेका छन्, कोही प्रहरी पनि गाउँतिर पनि छैनन्। जति छन् जति क्राई भएको दीर्घ सहरले नै निषेधाज्ञाको लगाइएको छ। आर्मी पनि भन्नाले दीर्घले नै प्रचलन गर्यो, तर त्यस्तो जिल्ला प्रशासनले पर्सा जिल्ला नै आर्मी प्रचलन गरेको एउटा सूचना जारी गर्यो, तर जिल्ला प्रशासनले एउटा सूचना जारी गरेपछि मात्र दीर्घ सहरलाई दीर्घ टोलवासीलाई मात्र सीमा गस्ती गयो, तर ग्रामीण क्षेत्रमा त्यतिको प्रभावित देखिएन। प्रकाशजी हस् हुन्छ, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर दुई पर्सबाट हाम्रा प्राइम संवाददाता आरोहण शाह। पछिल्लो समय फेरि दिनुभएको छ पर्साको विषयमा, त्यहाँको ग्रामीण भेगमा यतिखेर संक्रमितको संख्या निषेधाज्ञाको चाहिँ जारी गरेको लगायतका त्यहाँको जनताको दैनिकीको विषयमा, र त्यहाँ जुन वीरगन्जमा चाहिँ यतिखेर नेपाली सेनाहरूको नेपाली सेना तैनाथ गरिएको अथवा चाहिँ सीमा क्षेत्रमा यतिखेर सुरक्षाकर्मीहरूको चाहिँ एकदम बाक्लो उपस्थित रहेको एकदमै कडा गरिएको छ। यतिखेर जुन पर्सा जिल्लामा सीमा जोडिएका नेपालभित्रको चितवन, त्यसै गरी चाहिँ बाह्र, त्यसै गरी छिमेकी देशसँग सीमा जोडिएका छन्, त्यस भारतसँग सीमा जोडिएको छ, त्यो सीमा पनि एकदमै कडाइका साथ सुरक्षाकर्मीहरू परिचालन गरिएको छ लगायतका विषयमा हामीलाई पर्सबाट हाम्रा संवाददाता आरोहण शाहले जानकारी दिनुभएको छ। पछिल्लो समय पर्साको वीरगन्जमा कोरोना संक्रमणबाट दर्शक थप एकजनाको मृत्यु भएको छ। त्यस्तै गत साउन 24 गते मात्रै वीरगन्ज हेल्थ केयर अस्थायी कोरोना अस्पताल उपचार गराइरहेकी एक कोरोना संक्रमित महिलाको मृत्यु भएको हो। यतिखेर हामी बाँकेतर्फ लाग्छौँ, भीम पौडेल प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। भीमजी, भीमजी के छ पछिल्लो समय बाँकेको अवस्था के छ? पछिल्लो चरणमा बाँकेको अवस्था भन्नुपर्दाखेरि निकै आशा जागिरहेको छ, र केही कोरोना संक्रमितहरूको संख्या बढ्दै गइरहे पनि कोरोना संक्रमितहरूको संख्या चाहिँ निको हुनेको संख्या पनि त्यतिकै रूपमा बढ्दै गइरहेको गर्दाखेरि बढ्दै गइरहेको हुनाले पनि बाँकेमा चाहिँ अलिकति उत्साहित भएका छन् भने बाँकेका विभिन्न क्षेत्रहरू सोलपुर नगरपालिका, त्यसै गरी खजुरा गाउँपालिका लगायतका विभिन्न पालिकाहरू अझै पनि सिल गरिएको अवस्था छ, जुनलाई 10 गतेसम्म निरन्तर त्यो अवस्थालाई सिल गरिएको छ। आज मात्रै तपाईँको 46 जना चाहिँ डिस्चार्ज हुँदै हुनुहुन्छ कोरोना संक्रमण निको भएर, 46 जना आज निको हुँदै हुनुहुन्छ भने हिजो मात्रै 75 जना भन्दा बढी निको भएर हिजो फर्किनु भएको थियो भने आज पनि 46 जना निको भएर घर फर्किनु हुँदैछ। त्यसै गरी आइसोलेसनमा चाहिँ अझै 203 जना बाँकी हुनुहुन्छ, र अहिलेसम्म 821 जनामा 114 जना चाहिँ निको भएर गइसक्नु भएको छ भने 4 जनाको मृत्यु भइसकेको अवस्था छ। त्यसै गरी अहिले बाँके जिल्लामा भन्नुपर्दाखेरि जुन भेरी अस्पतालमा जुन थेरापीको कुरा आइरहेको छ, जुन पद्धतिबाट उपचार गराउने पद्धतिको चाहिँ सुरु गर्न तयारी गरिएको छ, र 60-70 जनाले चाहिँ जुन त्यो थेरापी गर्नका लागि ब्लड दिनुपर्ने हो, त्यो ब्लड दिनका लागि 60-70 जनाले नाम सिपाउनु भएको छ, जसले गर्दाखेरि जुन पद्धति अनुसार चाहिँ उपचार गर्नका लागि सहज हुने भनेर हामीलाई भेरी अस्पतालका डक्टरले हामीलाई बताउनु भएको थियो। भनेपछि जुन प्लाज्मा थेरापीबाट त्यहाँ प्रभावकारी उपचार हुन्छ भनेर त्यहाँका डक्टरले यहाँलाई बताउनु भएको छ? हजुर हजुर, त्यो अब केही दिनभित्रमा हामी चाहिँ त्यो तयारी अवस्थामा, अब त्यो उपचारका लागि तयारी अवस्थामा रहेको, र अब केही दिनमै त्यस्तो कठिन खालका आइसियुमा रहेका बिरामीहरूलाई जुन मृत्युदर घटाउनका लागि जुन थेरापीबाट चाहिँ मद्दत पुग्छ, र त्यो प्रक्रियामा जानलाई चाहिँ हामी तयार रहेर बसेको भनेर हामीलाई बताउनु भएको थियो। भीमजी, जस्तै संक्रमित व्यक्तिहरू निको भएर घर फर्केकाहरूमा फेरि पनि पूर्ण रूपमा कोरोना भाइरस संक्रमण भएका घटनाहरू छन् या छैनन् बाँके जिल्लामा? अहिले बाँकेमा त्यस्तो खालको घटना चाहिँ छैन नै भन्नुपर्छ। योभन्दा अगाडि 2 जनामा त्यस्तो देखिएको थियो, 2 जना कोरोना संक्रमित पुनः फेरि संक्रमित भएर फर्किनु भएको थियो, र उहाँहरूको करिब फेरि 7 दिनपछि फेरि उहाँको रिपोर्ट नेगेटिभ नै आएर चाहिँ त्यस्तो घटना चाहिँ अहिले पछिल्लो चरणमा देखिएको छैन। तर पनि जुन कोरोना संक्रमितहरू निको भएर घर जानुभएको छ, र उहाँहरूलाई चाहिँ 7-14 दिनसम्म हाउस आइसोलेसनमै रहन र बस्नको लागि पनि अनुरोध गरिएको छ। हस्, जानकारीको लागि यहाँलाई धन्यवाद।
वहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा अफ्राइम संवाददाता भीम पौडेल। पछिल्लो समय जुन चाहिँ बाँकेमा चाहिँ संक्रमित व्यक्तिहरू निको भएर घर फर्किने क्रम चाहिँ बढेको, त्यसै गरी मृतकको संख्या र त्यहाँ खेलिरहेको स्थानीय सरकार, प्रदेश सरकार र विभिन्न निकायहरूले कोरोना भाइरस न्यूनीकरणका लागि खेलिरहेको भूमिका लगायतको विषयमा हामीलाई जानकारी दिनुभएको छ। निषेधाज्ञाको पालना गरौँ, घरभित्रै सुरक्षित बसौँ भन्दै यतिखेर हामी पनि समय सकिएको जानकारी पाएको छ। हामी सबैजना यहाँ अनुरोध गर्छौँ, आग्रह गर्छौँ, मास्क, सेनिटाइजर, विशेष गरी सामाजिक दूरी हात्यौँ गर्दा खोक्दाखेरि खेरि चाहिँ तपाईँले रुमाल, त्यसै गरी अथवा चाहिँ थोत्रो अथवा चाहिँ एकदम सफा कपडाको प्रयोग गर्नु, सकेसम्म तपाईँ घर बाहिरै ननिस्किनुहोस्, तपाईँ आफ्नो व्यक्तिगत आफ्नो घरायसी सरसफाइमा एकदम ध्यान दिनुहोस् भन्दै हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।